जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 436औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानको जुबामा फर्म पुलिस युनिटको रूपमा परिचालित भई आफ्नो 1 वर्षीय कार्यकाल सफलतापूर्वक सम्पन्न गरी दोस्रो टोलीमा स्वदेश फिर्ता भएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले हार्दिक स्वागत गर्नुभएको छ। यही जेठ 16 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गढ विपद उद्धार काठमाडौँमा सम्पन्न स्वागत कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक लगायत अन्य सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 16 हुल तथा दङ्गा व्यवस्थापन तालिमको अन्तिम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा अतिरिक्त महानिरीक्षक केसीले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थी अधिकृतलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै उपस्थित राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा आवश्यक निर्देशन समेत दिनुभएको थियो। विश्व वातावरण दिवसको अवसर पारी उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले बाहिनी परिषदमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त वृक्षारोपण कार्यक्रममा बाहिनीमा कार्यरत राष्ट्रसेवकहरूद्वारा 300 वटा विभिन्न प्रजातिका फलफूल तथा अन्य बोट बिरुवाहरू रोपिएको थियो। यसैगरी विश्व वातावरण दिवसकै अवसर पारी सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा समेत वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको थियो। जिल्ला रेडक्रस सोसाइटी भरतपुर चितवनले सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरेन्टार परिसरमा रहेको पृथ्वी हाइवे ट्रमा अस्पतालमा हालै मात्र रक्तदान कार्यक्रम आयोजना गरेको छ। उक्त रक्तदान कार्यक्रममा शिक्षालयमा कार्यरत 18 सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले रक्तदान गरेका थिए। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा हिमपातका कारण लामो समयदेखि अवरुद्ध रहेको लघु जलविद्युतलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म छाङ्ग्रुमा कार्यरत राष्ट्रसेवकहरूले स्थानीय सघको सहकार्यमा मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। काभ्रे जिल्लाको बिर्ता देउराली गाउँपालिका 8 स्थित सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका तिमाल गाउँपालिका 2 बस्ने सुजित तामाङ र मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका 4 डाँसखोला नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका पथरी शनिश्चर्य नगरपालिका 8 बस्ने विनोद पाण्डेको खोज तलासका लागि सम्बन्धित जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले निरन्तरको खोजी कार्य पश्चात निजहरूको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधि। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कोइलाबास दाङबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले गडौवा गाउँपालिका 8 स्थित भालु खोला जङ्गलमा लुकाई छिपाई राखेको अवस्थामा 2 थान भरुवा बन्दुक बरामद गरी स्थानीय प्रहरीलाई बुझाएको उक्त इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको वृत्तचित्र कोरोना महामारी नियन्त्रणमा नेपाल एपीएफ अस्पताल। स्वीकार गर्नुहोस्। देश र जनताको शान्ति सुरक्षामा प्रतिबद्ध सशस्त्र प्रहरी बल नेपालले आफ्ना राष्ट्रसेवकहरूसँगै उनीहरूका परिवारजन तथा
आम नागरिकहरूलाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्नका लागि विक्रम सम्वत 2062 सालमा स्थापना गरेको नेपाल एपिएफ अस्पतालले आफ्नो स्थापना कालदेखि नै प्रभावकारी उपचार सेवा मार्फत स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको सबैमाझ सर्वविदितै छ। विशेषज्ञ चिकित्सकहरूसहित गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तत्पर यस नेपाल एपिएफ अस्पतालले सन् 2019 को अन्त्यतिर चीनको हुवाई प्रान्तबाट देखा परेको कोभिड-19 सङ्क्रमण दिन प्रतिदिन विश्व महामारीको रूपमा फैलँदै गइरहँदा देशका विभिन्न स्थानहरूमा दक्ष चिकित्सकहरू परिचालन गरी कोभिड-19 सङ्क्रमण, यसको असर तथा यसबाट बच्न अपनाउनुपर्ने सावधानीका उपायहरूका बारेमा विभिन्न माध्यम मार्फत राष्ट्रसेवकहरू तथा आम नागरिकहरूलाई जनचेतना प्रदान गर्ने कार्य सक्रियताका साथ सञ्चालन गरेको थियो। नेपालमा पनि पहिलो भेरिएन्टको कोरोना प्रकोप देखा परे लगत्तै अस्पतालले प्रभावकारी उपचार पद्धति सुरु गर्नुका साथसाथै कोभिड-19बाट बच्न अपनाउनुपर्ने सावधानीका उपायहरूका बारेमा जानकारी प्रदान गर्ने कार्य समेत गरिरहेको थियो। नेपाल सरकारबाट कोरोना डेडिकेटेड अस्पतालको रूपमा घोषणा भएदेखि नै कोरोना सङ्क्रमित बिरामीहरूको प्रभावकारी उपचार गर्नका लागि यस नेपाल एपिएफ अस्पतालले आफ्नो सम्पूर्ण जनशक्ति तथा साधन स्रोतहरू परिचालन गर्दै भौतिक संरचना विस्तार सँगसँगै 200 शय्या क्षमताको आइसोलेसन वार्ड तथा एचडियू एवं भेन्टिलेटर सहितको आइसियू निर्माण गरी निरन्तर उपचार सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल एपिएफ अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, सशस्त्र प्रहरी राष्ट्रसेवकहरू आफ्नो दक्षता र क्षमता अनुरूप सङ्क्रमितहरूलाई प्रभावकारी उपचार सेवा प्रदान गर्दै नागरिकहरूको जीवन रक्षाको प्रयास निरन्तर गरिरहेका छन् भने अस्पतालले सङ्क्रमितको चाप बढ्दै गइरहेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै घरमै बसेर उपचार गर्न सम्भव भएसम्मका बिरामीहरूले अस्पतालको सम्पर्क नम्बर 01 43 13 600 सम्पर्क गरी चिकित्सकहरूसँग परामर्श सेवा लिन सकिने व्यवस्था समेत मिलाइरहेको छ। दोस्रो लहरका रूपमा कोभिड-19 को नयाँ भेरिएन्ट सहितको प्रकोप नेपालमा पनि तीव्र रूपमा फैलिँदै गइरहेको वर्तमान अवस्थामा अन्य देशहरूमा जस्तै नेपालमा पनि कोरोना सङ्क्रमित व्यक्तिहरूमध्ये केही व्यक्तिमा देखा परेको कालो ढुसी वा म्युकोरमाइसिस रोग तथा यसको उपचार एवं सुरक्षा सावधानीका बारेमा नेपाल एपिएफ अस्पतालका कन्सल्टेन्ट फिजिसियन प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक डाक्टर रोशन कुमार झा यसरी प्रश्न पार्नुहुन्छ। हामी सबैलाई थाहा छ कोरोनाको दोस्रो लहर यो जुन अहिले फैलिरहेछ, तर यसबाट हामीले सतर्कता अपनायौँ भने र हामीले स्वास्थ्यको मापदण्ड अपनायौँ भने हामी चाहिँ जोगिन सक्छौँ। यसमा चाहिँ पहिलाको भन्दा अलिक बढी मोर्टालिटी भनेको छ। यो मोर्टालिटी भनेको तपाईँको यसमा चाहिँ अलिकति स्ट्रेन डिफ्रेन्टहरू आएछ। तपाईँको 4-5 किसिमको स्ट्रेनहरू देखा परेछ, जसको चाहिँ इन्फेक्टिभिटी पनि हाई छ र अर्को के छ भने मोर्टालिटी पनि हाई छ। यदि कोरोना लागिहाल्यो भने पनि आत्तिनु पर्दैन। आफ्नो नजिकको स्वास्थ्य चौकी, आफ्नो फ्यामिली फिजिसियनसँग सल्लाह गर्नुहोस् र त्यो अनुसार उहाँले भनेअनुसार यदि हजुर अस्पताल जानुपर्छ भने अस्पताल गएर उपचार लिनुहोस्। यदि घरमै बसेर निको हुने रहेछ भने घरमा बसेर उहाँले बुझाएअनुसार चाहिँ आफ्नो अक्सिजनको मात्रा नाप्ने, आफ्नो ज्वरो नाप्ने। यो ब्ल्याक फङ्गस भनेको कन्टाजियस डिजिज होइन, एकबाट अर्कोमा सर्ने रोग होइन। त्यही भएर चाहिँ त्यहाँ बस्दैमा कसैलाई लागेछ भने अरूलाई पनि सर्छ कि जसरी कोरोना फैलियो त्यसरी नै यो पनि फैलिने हो कि भन्ने चाहिँ त्यो बुझाइ यदि तपाईँको रहेछ भने त्यो गलत बुझाइ हो। यो एउटा साधारण ढुसी नै हो। पहिला पनि हुन्थ्यो हाम्रो वरिपरि, हावामा पनि हुन्थ्यो, फोहोर ठाउँहरूमा हुन्छ, माटोमा हुन्छ, अहिले पनि त्यही नै हो। तर यो पालि के देखियो भने कोरोना लागेको व्यक्तिहरूमा अक्सिजनको मात्रा एकदम कम हुने, उहाँहरूको इम्युन सिस्टम डाउन हुने र यो कोरोना पेसेन्टहरूमा जुन हामीले एउटा स्टेरोइड
युज गर्छौँ त्यो निको पार्नलाई, त्यहाँ चाहिँ इन्फ्लामेटरी स्टेजमा गएको बिरामीलाई चाहिँ निको पार्नलाई, त्यो स्टेरोइडको कारणले गर्दाखेरि कतिपय ठाउँमा देखिएछ यो म्युकर माइकोसिस जुन भन्छौँ हामी, ब्ल्याक फङ्गस जुन कालो ढुसीले पनि चिनिन्छ। यो देखिँदैमा आत्तिहाल्नु पर्दैन, यसको पनि उपचारहरू छ। सो आफूलाई यदि भनौँ न पहिला कोरोना लागेको थियो या कोरोना लागेछ अस्पतालमा बस्नुभएको छ या घरमा, या कोरोना लागेर घर गइसक्नु भएको छ र त्यस्तो किसिमको नाक बुझिएको, नाकबाट रगत मिसिएको चाहिँ सेक्रिसनहरू आउने, नाक वरिपरि कालो हुँदै जाने, आँखा पाकेको जस्तो लाग्यो भने आफ्नो डक्टरलाई चाहिँ भन्नुहोस् र उहाँले दिएको सुझाव अनुसार चाहिँ उपचार प्रक्रियामा गइयो भने योबाट जोगिन सकिन्छ। यदि तपाईँको अक्सिजनको मात्रा कम भयो, यदि खोकी लगातार लाग्यो, ज्वरो मोर देन 4-5 डेज लाग्यो भने तुरुन्त अस्पताल जानुहोस्, उपचारमा जानुहोस्, तपाईँलाई केही पनि हुँदैन। धेरै जसोलाई हामीले त्यस्तो अवस्थामा आएकोलाई जोगाउन सकेका छौँ र पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। कोरोना लागेर निको भएर गएका मान्छेहरूमा पनि तपाईँको के देख्यो भने अक्सिजनको मात्रा केही महिनासम्म चाहिने। सो त्यसले पनि अलिकति मानसिक रूपमा उहाँहरूमा चिन्ता देखे कि अब म सधैँभरि यस्तै हुने कि मेरो क्वालिटी लाइफ हुँदैन कि म ह्यान्डिक्याप जस्तै भयो, म बेड बाउन्ड भयो भने नो। यसमा के देखिएको छ भने 6 हप्तादेखि 3 महिनामा यसको जुन असरहरू छ डे बाई डे कम हुँदै जान्छ र तपाईँको चाहिँ जति दिन बित्दै जान्छ र हामीले जुन रगत पातलो गर्ने औषधि दिएका हुन्छौँ र आफ्नो खानपानमा ध्यान दिनुभयो भने तपाईँको फोक्सोमा जुन रगतहरू जम्या हुन्छ, जुन असर निमोनिया जसलाई हामी साधारण भाषामा भनेका छौँ, त्यो लेदोहरू बिस्तारै वासआउट हुन्छ र त्यो वासआउट भएपछि तपाईँ पुनः पहिलाकै अवस्थामा पुग्नुहुन्छ भनेर त्यो आत्मविश्वास राख्नुभयो भने तपाईँलाई यो रोगबाट डराउनु पर्दैन जस्तो मलाई लाग्छ। दोस्रो भेरिएन्टका रूपमा देखा परेको कोरोना सङ्क्रमणबाट जटिल अवस्थामा पुगेका सङ्क्रमितहरू अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले आदरभावका साथ प्रदान गर्ने उपचार सेवा तथा अस्पतालको प्रभावकारी व्यवस्थापनका कारण स्वास्थ्य अवस्थामा सुधार भई पुनर्जीवन प्राप्त गर्न सफल भएको अस्पतालमा उपचाररत सर्वसाधारणहरू नै बताउँछन्। वैशाखको 20 गते बिहान 10 बजे आइपुग्यौँ। म आउँदाखेरि यहाँ अत्यन्त नाजुक अवस्थामा थिएँ। पछि सरहरूले यता ल्याइसकेपछि कर्मश अहिले सुधार भइरहेछ। यहाँको उपचार पद्धति र यहाँको व्यवहार, यहाँको सब खानपिन, अन्य सरसफाइ नेपाल सरकारले जो गरेको छ मलाई अत्यन्त सराहनीय लाग्यो। किनभने मलाई कुनै केही चिजको कमी छैन। खाने पिने बस्ने, यहाँको व्यवहार, यहाँको बोलीचाली, डाक्टर साहबहरूको हुन्छ नि आफ्नो व्यवहार, बिरामीप्रति गर्नुपर्ने सल्लाह सुझाव राम्रो गर्नुभएको छ। त्यसको लागि म अत्यन्त सन्तुष्ट पनि छु। उहाँ त प्रतिनिधि पात्र मात्र हो। उहाँ जस्ता सयौँ कोरोना सङ्क्रमितहरूलाई प्रभावकारी स्वास्थ्य उपचार सेवा प्रदान गरिरहेको यस अस्पतालको सेवा प्रवाहका सम्बन्धमा अरूलाई सोध्दै गर्दा बोल्न सक्ने अवस्था नहुँदै पनि अस्पतालमा उपचाररत धादिङका 24 वर्षीय बिके श्रेष्ठले अस्पताललाई धन्यवाद दिने प्रयास गर्नुभयो। सुरुमा आउँदाखेरि अब एकदम क्रिटिकल कन्डिसनमा थिएँ। अहिले अब त्यो सिचुएसनमा मलाई केही पनि याद पनि छैन। त्यो जुन चाहिँ 2 विक्स आइसियुमा थिएँ त्यो पनि याद छैन त। तर जुन चाहिँ हिसाबले रिकभरी नत्र भयो सबैको रेस्पोन्सहरू देख्दाखेरि चाहिँ अब सबैको सुन्दाखेरि यो एपिएफमा यो सर्भिसहरू अभाइलेबल छ भन्ने चाहिँ मलाई थाहा पनि थिएन, ला पनि थिएन। यो सर्भिस, यो ट्रिटमेन्टहरू एकदम आउट अफ हुन्छ नि, आउट अफ द बक्स खालको, त्यस सोचेको भन्दा धेरै राम्रो रहेछ। कोरोना सङ्क्रमणबाट श्वासनली तथा फोक्सोमा गम्भीर असर गरेका कारण आइसियुमा भर्ना भई उपचार पश्चात सुधारोन्मुख स्वास्थ्य अवस्थालाई ख्याल राखी उहाँको बोली सकिन नपाउँदै उहाँका अभिभावक बिलप्रसाद श्रेष्ठले अस्पतालको सेवाका बारेमा आफ्नो धारणा यसरी राख्नुभयो। सुरुमा हामीले बिरामी पहिला ल्याउँदाखेरि प्राइभेट हस्पिटलमा पहल गऱ्यौँ। अनि प्राइभेट हस्पिटलमा लाँदाखेरि हामीले यो बाबुको अवस्था अनुसार त्यहाँ आइसियु बेडहरू व्यवस्था भएन। अनि खोज्दा अन्त उपन भएपछि यहाँको हस्पिटल हामीलाई त्यति साह्रो ज्ञान थिएन। अनि हामी त्यति साह्रै यसको नाम पनि सुनेको थिएनौँ। अनि
पछि लास्टमा यहाँको ठाउँ छ कुनै इष्टमित्रले भनेपछि हामी यहाँ ल्यायौँ। तर हामीले नसोचेको किसिमको यहाँ सुविधा सेवाहरू, डाक्टर साहबहरू, स्टाफ नर्सहरू, यहाँको व्यवस्थापन एकदम थोरो स्रोत साधनले डाक्टर साहबहरूले ठुलो जोखिम लिएर, सिस्टरले ठुलो जोखिम लिएर एउटा आफ्नो जीव ज्यान भन्दा नि बिरामीको जुनलाई गर्नुपर्ने दायित्व, ठुलो दायित्व बोकेर त्यहाँ गएर मेरो छोरालाई उहाँहरूले बचाइदिनु भयो र त्यो किसिमको सुविधा सबै यहाँ आउने मान्छेहरू मैले जति बुझेको छु सबै मान्छेहरू खुसी नै छन्। हामीले कल्पना पनि गरेका थिएनौँ कि सरकारी हस्पिटलमा यो खाली सुविधा हुन्छ होइन, यो खाली व्यवस्थापन हुन्छ, यो खाली डाक्टरहरू सबबाट अहिले पनि यो जोखिममा पनि यति खाली के अरे जोखिम लिएर पनि के अरे बिरामीको उपचार गर्नुहुन्छ भन्ने कल्पना गरेका थिएनौँ। तर पनि यो देखेँ, मलाई ठुलो आश लाग्यो डाक्टर साहबहरूको सहयोग दिएर मेरो छोरालाई डाक्टर गुमाइसकेका थिएँ, डाक्टर साहबले बचाइदिनु भयो। यसको लागि एकदम आभारी छु यो हस्पिटलप्रति, यो डाक्टर साहबहरूप्रति र यो व्यवस्थापनप्रति सबैमा म एकदम नमन छु। कुनै पनि विपद प्रकोप तथा महामारीका समयमा अस्पतालमा एकैसाथ ठूलो सङ्ख्यामा आउन सक्ने घाइते बिरामीहरूको समुचित व्यवस्थापनका लागि हर सम्भवको प्रयास गर्दै आइरहेको यस अस्पतालले हालको कोरोना महामारीको परिप्रेक्ष्यमा पनि प्रभावकारी उपचार सेवा प्रदान गर्न कुनै कसर बाँकी नराखी लागि परिरहेका कारण अस्पताल अझै जनप्रिय बन्न पुगेको यहाँ उपचाररत सर्वसाधारणहरू मात्र नभई उपचार पश्चात घर फर्किसकेका नागरिकहरूको धारणाबाट पनि प्रष्ट बुझ्न सकिन्छ। त्यहाँको जुन म्यानेजमेन्टहरू त्यस्तो धेरै राम्रो लाग्यो। म आउँदाखेरि जुन त्यो गेटबाट म बाँचेर निस्किँदाखेरि मैले त्यो हस्पिटलले आशिष दिएर अझ यो हस्पिटलको अझ उत्तरोत्तर प्रगति होस् भगवान्, हजुरले अघि हस्पिटललाई अझ माथि उठाइदिनुहोस् भनेर मैले त्यो हस्पिटललाई, त्यहाँको सबै काम गर्ने सबै डक्टरहरू सबैहरूको प्रगति होस् भनेर मैले आशिष दिएर त्यो हस्पिटलबाट बाहिर गाडी निस्किँदाखेरि त्यो मेन गेटमा हामीलाई सेवा गर्न दिनुभयो, धन्यवाद भनेर लेखेको रहेछ। मैले त्यो पढेँ, अझ राम्रो होस् भनेर मैले भगवानलाई प्रार्थना गरेर। मान्छेहरू त्यत्रो मान्छेलाई सेवा दिनु चान्चुने कुरा छैन त्यो हस्पिटलमा। तर म्यानेजमेन्ट धेरै राम्रो, त्यहाँको सरसफाइ, त्यहाँको खाना, त्यत्रो बिरामीलाई डाइटको वितरण, त्यत्रो बिरामीहरूलाई केयर, राति नसुती जुन डक्टरहरूको सेवा छ त्यो त त्यसको वर्णन गरेर नै साध्य छैन। डक्टर त्यसको वर्णन नै छैन, अनगिन्ती छ, त्यसलाई वर्णन गरेर पनि सकिँदैन। समग्र देश नै कोरोनाको यस महामारीबाट आक्रान्त बनिरहेको अवस्थामा स्वास्थ्य मापदण्डको यथेष्ट जानकारी एवं पर्याप्त स्वास्थ्य सुरक्षाका सामग्री तथा पूर्व सावधानीका हर सम्भव उपायहरूको अवलम्बनका बावजुद हिमाल, पहाड, तराई तथा सीमा इलाकादेखि गाउँ, सहर एवं बस्तीसम्म कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीहरूसँगै अग्रभागमा अहोरात्र परिचालित सशस्त्र प्रहरी कर्मचारीहरू समेत यस महामारीको चपेटाबाट मुक्त हुन सकेनन्। देशमा देखा परेको विषम परिस्थितिमा पनि देश र जनताहरूको सुरक्षाप्रति सदैव समर्पित रही खतरासँग खेल्ने, चुनौतीहरूसँग जुझ्ने र आवश्यक पर्दा ज्यानको बाजी समेत लगाउन पछि नपर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरू कार्यक्षेत्रमा परिचालित रहेको समयमा उनीहरूको स्वास्थ्य सुरक्षामा समेत दृढ प्रतिबद्धता, सद्भाव र सदाचारका साथ आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न कुनै कसर बाँकी नराखी लागि परिरहेको सशस्त्र प्रहरी बल नेपालले हर सम्भवको प्रयासहरू अवलम्बन गरी स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको कोरोना सङ्क्रमणको जटिल अवस्थाबाट पुनर्जीवन प्राप्त गर्न सफल राष्ट्रसेवकहरू नै बताउँछन्। म सशस्त्र प्रहरी जवान गङ्गा प्रधान। हाल म सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण झापामा कार्यरत छु। लक्षणसहितको कोभिड भएकोले मलाई झापाको दमक अस्पतालमा भर्ना गर्यो। दमक हस्पिटलबाट नोबेल हस्पिटल विराटनगर रिफर गर्यो। नोबेल हस्पिटलमा भेन्टिलेटरमा राखेर त्यहाँ पनि केही सुधार नहुने भएपछि हाम्रो एफएफ हस्पिटलमा
रिपोर्ट गर्यो र हाम्रो सशस्त्र प्रहरी सङ्गठनले हेलिकप्टर पठायो। हाम्रै नेपाल एपिएफ अस्पताल बलमखुममा भर्ना गर्यो। मलाई थाहा थिएन। त्यसको 2 दिनपछि होस आयो र 4 दिनसम्म भेन्टिलेटरमा डाक्टरहरूले राम्रोसँग उपचार गर्नुभयो। सुधार हुँदै गएपछि 13 गते डिस्चार्ज भएँ। अहिले आएर म एउटा सशस्त्र प्रहरी बल नेपालको राष्ट्र सेवक भएर देशको सेवा गर्दै गर्दा मलाई गाह्रो साह्रो हुने बेला सङ्गठनले समन्वय गरी तीव्र चासोका साथ प्रभावकारी उपचार गराएकोले मैले पुनर्जीवन पाउन सफल भए। यस महामारीका समयमा सीमा क्षेत्र लगायत देशभरि नै परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू एवं आम नागरिकहरूको स्वास्थ्य सुरक्षा लगायत कोभिड-19 विरुद्धमा सशस्त्र प्रहरी बल नेपाल र नेपाल एपिएफ अस्पतालको भूमिकाका बारेमा उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति तथा सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याल यसरी प्रश्न पार्नुहुन्छ। सशस्त्र प्रहरी बलले विशेष गरी सिमानालाई प्राथमिकता दिई यो कोभिड-19 महामारीबाट बच्नको लागि आफ्नो सम्पूर्ण जनशक्तिहरू केन्द्रित गरेको अवस्था छ। यो अवस्थामा सिमानाबाट वारपार गर्नेहरूलाई चेक जाँच गर्नेदेखि लिएर त्यहाँ विभिन्न हेल्थ डेस्कहरू निर्माण गरी सर्वसाधारण नागरिकहरूलाई सुरक्षा प्रदान गर्ने सहजीकरण गर्ने कामहरू गरिरहेको छ। त्यसै गरी फरवार्ड बेसहरू लगायत सशस्त्र प्रहरी बलका 224 स्थानमा बिओबीहरू जुन स्थापना भएको छ त्यो ठाउँमा 1000 भन्दा बढी स्थानमा सशस्त्र प्रहरी बलका स्थायी अस्थायी युनिटहरू ड्युटीहरू त्यहाँ रहेर हामीले यो सिमानालाई निगरानी गर्ने काम र सिमानामा आवत जावतलाई नियन्त्रण गर्ने काममा सशस्त्र प्रहरी बल खटिएको छ। त्यस्तै गरी निषेधाज्ञा कार्यान्वयनको लागि जुन जिल्लामा पूर्ण रूपमा अथवा आंशिक रूपमा निषेधाज्ञा लागेको छ त्यो स्थानमा स्थानीय प्रशासन र अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरी सशस्त्र प्रहरी बलले पिकेट ड्युटी, नाकाहरूमा चेकपोइन्ट ड्युटी, मोबाइल गस्ती, पैदल गस्ती लगायतका विभिन्न प्रकारका ड्युटीहरूमा सशस्त्र प्रहरी बल परिचालन भइरहेको छ। काठमाडौँ उपत्यकाको सन्दर्भमा भन्ने हो भने पनि उपत्यका छिर्ने विभिन्न नाकाहरू जस्तो नागढुङ्गा, मुर्खु भन्ज्याङ, साँगा, चोभार लगायतका नाकाहरूमा सशस्त्र प्रहरी बल एक्टिभ रूपमा परिचालन भएको छ र त्यहाँबाट नेपाल सरकारले र काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले तोकिएको मापदण्ड अनुसार र गर्न हुने र गर्न नहुने, आउन पाउने र आउन नपाउने कुराहरूको चेक जाँच गर्नको लागि नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतसँग समन्वय गरी सशस्त्र प्रहरी बलले आफ्नो फिल्डमा बसेर कामहरू जिम्मेवारी पुरा गरिरहेको अवस्था छ। केही समय अगाडिदेखि यो अक्सिजन ग्यास उत्पादन त भइरहेको तर त्यसको चाहिँ बिक्री वितरण गर्ने काममा म्यानेजमेन्ट गर्न सजिलो होस् भन्ने हिसाबले सशस्त्र प्रहरी बलको देशभरि नै उपत्यकामा 7वटा स्थान लगायत देशभरि 36वटा यो अक्सिजन उत्पादन गर्ने कम्पनीहरू, डिपोहरू र केही अस्पतालहरूमा पनि सशस्त्र प्रहरी बलले त्यहाँ सुरक्षा प्रदान गरेको छ। एपिएफ अस्पताल जबदेखि डेडिकेटेड यो कोभिड अस्पतालको रूपमा यहाँ सञ्चालन हुँदै आएको छ, यहाँ सर्वसाधारण नागरिकदेखि लिएर हाम्रो कर्मचारी, भूपू कर्मचारी, परिवार सबैलाई एक रूपताको हिसाबले यहाँ उपचार भइरहेको छ। यहाँ उपचार गर्ने क्रममा हाम्रो स्वास्थ्य कर्मीहरू 24 घण्टा ड्युटीमा खटिएर अहोरात्र यहाँ चाहिँ काम गरिराख्नु भएको छ। सशस्त्र प्रहरी बलले हाम्रो सकल दर्जाको कर्मचारीहरू, सशस्त्र प्रहरी बलका कर्मचारीहरू, उहाँको परिवारहरू, पूर्व राष्ट्र सेवकहरू सबै समेटिन उहाँहरूको मोरल हाई होस्, यस सङ्गठनमा सेवा गरे बापत कोभिडले आफै चाहिँ सङ्क्रमित भएको अवस्थामा ज्यान जोखिममा पर्ने अवस्था नहोस् भन्नका लागि हामीले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जहाँ जहाँ खटिएका छन् कुनै असजिलो हुँदासाथ हामीले आवश्यकता अनुसार हेलिकप्टरमै हेलिलिफ्ट गरेर पनि हामीले एपिएफ हस्पिटलमा ल्याएका छौँ, ज्यान जोगाएका छौँ र उहाँहरूको स्वास्थ्यप्रति सङ्गठन गम्भीर रूपमा लागेको छ। त्यसकारणले कार्यक्षेत्रमा काम गर्दा हामीले सचेतना अपनाउनु पनि त छँदैछ, अपनाइराखेकै छौँ। तापनि कस्तो हुन्छ भने मलाई भयो भने के गर्ने भन्ने खालको डराउनु पनि अवस्था छैन।
त्यो हामीलाई चाहिँ हाम्रो सशस्त्र प्रहरी बलका यो चिकित्सकहरू जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, यो डेडिकेटेड अस्पताल तोकिएको छ एपिएफ अस्पताललाई, स्वास्थ्यकर्मीहरू, सिङ्गो सङ्गठन र सशस्त्र प्रहरी बलले हाम्रो कर्मचारीहरूलाई अप्ठ्यारो परेको अवस्थामा कसरी चाहिँ उद्धार गर्नुपर्छ, कसरी चाहिँ सेवा दिनुपर्छ भन्ने भावनाको साथ हामी लागेको कारणले गर्दा जो सिमानामा दूर दराजमा खटिराख्नु भएको छ उहाँहरूले सङ्क्रमित भयो भने के हुने भनेर आत्तिनुपर्ने अवस्था छैन। म यसै अवसरमा उच्च मोरालका साथ र राष्ट्रलाई परेको अप्ठ्यारो स्थितिमा जनतालाई परेको चाहिँ दुःखको बेलामा हामीले विगतमा जसरी सहयोग गर्थ्यौँ, जसरी सेवा सुरक्षा प्रदान गर्थ्यौँ, त्यस्तै सेवा सुरक्षा प्रदान गर्न पनि म राष्ट्र सेवालाई अझ तल्लीन भएर लाग्न, बिल्कुल विचलित नहुन पनि म यसै अवसरमा आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण हाम्रो राष्ट्र सेवा कर्मचारीहरूलाई। कोभिड-19को सन्दर्भमा के पनि भन्न चाहन्छु भने यो आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सङ्कट हो, यो सङ्कटको अवस्था दुःख हुन्छ। लकडाउन भनेर हामी चाहिँ बन्दाबन्दी भनेर हामीलाई चाहिँ त्यसै गरिदिएको हो कि सुरक्षाकर्मीले दुःख दिएको हो कि भन्ने पनि भान पर्न सक्छ, त्यस्तो हामीले सोच्नुहुन्न। यो तपाईँ हामी सबैको लागि हो। हामी कतिपयको के पनि मनमा हुन्छ भने म सुरक्षित छु त्यसकारण मलाई केही हुन्न भन्ने हुन्छ, होइन। यो हाम्रो एउटा प्रिन्सिपलै छ, अनलेस एभ्रिबडी इज सेफ नोबडी इज सेफ। यो भनेको मतलब जबसम्म सबैजना सुरक्षित हुन्न तबसम्म कोही पनि सुरक्षित रहँदैन, कोही पनि सुरक्षित रहन्न। परिवारमै म सुरक्षित छु भन्दा अर्को मान्छेले लापरवाही गर्दाखेरि परिवारमा सर्न सक्छ, परिवार नभए छिमेकीमा लापरवाही भयो भने पनि समाजमै पुरै त्यो सङ्क्रमित हुनसक्छ। यो अवस्थामा म पनि सुरक्षित रहन्छु र अरूलाई पनि सुरक्षित राख्छु भन्ने तवरमा हामी सबैजना लाग्नुपर्छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, विभिन्न सङ्घ संस्थाबाट खटिनुभएका भोलिन्टरी रूपमा चाहिँ अहिले यो अभियानमा लाग्नुभएका सम्पूर्ण अभियन्ताहरूले जसरी आफ्नो व्यक्तिगत सम्पूर्ण कुरा छोडेर यो काममा सङ्क्रमणलाई चाहिँ निस्तेज पार्नको लागि लागिराख्नु भएको छ। यो काममा सम्पूर्ण सर्वसाधारण दाजुभाइ दिदीबहिनी नेपाली नागरिकहरू सबैले चाहिँ सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। वर्तमान समयसम्म यस महामारीबाट बच्ने सुरक्षित उपायका रूपमा देखा परेको व्यक्तिबीच सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग उचित तरिकाले गर्ने, साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने तथा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्की घरभित्रै सुरक्षित रही आफूले अवलम्बन गर्नुपर्ने स्वास्थ्य मापदण्डहरूलाई अनिवार्य पालना गर्ने कार्यमा हातेमालो गर्दै तपाईँ हामी सबै कटिबद्ध भए मात्र कोभिड-19 प्रकोपबाट आफू बच्न र अरूलाई बचाउन सकिने कुरामा कसैको पनि दुईमत नहोला। विगतदेखि नै कोभिड-19 प्रकोप रोकथाम तथा न्यूनीकरण गर्दै जनजीवन सामान्य रूपमा सुचारू बनाउनका लागि अग्रपङ्क्तिमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू, चिकित्सक एवं स्वास्थ्यकर्मीहरू आफ्नो दैनिकलाई सङ्घाल्दै यस महामारीबाट आम नागरिकको सुरक्षामा प्रतिबद्ध भई लागिरहेका छन् र भविष्यमा समेत यस भाइरस विरुद्ध अन्य सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्दै डटेर आम नागरिकको जीवन रक्षाका लागि निरन्तर लागि पर्ने नै छन्। जय नेपाल।